मेरो वरिपरिको वातावरण नेपाली काङ्ग्रेससँग नजिक थियो. सुरुमा नेभीसँगै भर्ना भएको हुँ म. नेभीसँगै भर्ना मलाई दुर्गा दिदीले, दुर्गा आचार्यजीले सबभन्दा पहिले कलेज पढ्न थालेपछि अलिअलि राजनीतिमा पनि लाग्नुपर्छ भनेर उहाँले पहिले लगेर मलाई नेभीसँगमा भर्ना गर्नुभयो. म नेभीसँगमै प्रशिक्षित भएँ. राजनीतिक प्रशिक्षण धेरै मैले नेभीसँगमा नै लिएँ. तर सैद्धान्तिक बहस भनेको त्यहाँ हुँदैनथ्यो. त्यहाँ अरू नै कुराहरू, जस्तो कम्युनिस्टहरूको आलोचना गर्नु पऱ्यो, यिनीहरू यी मुलाहरूको नेता सबै विदेशी नेताहरू छन्, यिनीहरूको आफ्नो नेतै छैनन्, केही छैनन्, यसरी चाहिँ भनिन्थ्यो. र अब विशेष गरेर विश्वेश्वर बाबु चाहिँको विषयमा चाहिँ उहाँलाई बढी एसियाको लेलिन अथवा यस्तो यस्तो भनेर त्यसरी चाहिँ गरिन्थ्यो. र विचारहरूमा अब हामीले उहाँहरूले लेखेकै किताब, विश्वेश्वर बाबुले लेखेको, भरत बाबुले लेखेको किताबहरू पढ्नु पर्थ्यो, पढ्थ्यौँ. उहाँहरू लेखेको, विश्वेश्वर बाबुले पनि म मार्सको चेलो हुँ भनेर लेख्नु भएको छ, भरत बाबुले पनि एक ठाउँमा म मार्सको चेलो हुँ नै भनेर लेख्नु भएको छ. अनि किताबहरू पढ्दाखेरि चाहिँ अब धेरै काङ्ग्रेसका धुरन्धर कार्यकर्ताहरूलाई त्यो झन्डा माथि रातो, बिचमा सेतो र तल पनि रातो किन छ त्यो पनि थाहा छैन. र त्यसमा चारवटा तारा छन् त्यो सेतोमा, त्यो चारवटा ताराको अर्थ के हो त्यो पनि थाहा छैन. धेरै ठुल्ठुला जिल्ला कमिटीभन्दा माथिल्लो स्तरसम्म पुगिसकेका सम्मका मान्छेहरूलाई सोद्धाखेरि पनि उनीहरूलाई त्यो ताराको अर्थ पनि थाहा छैन. म जब कलेज पढ्न थालेँ, कलेज पढ्दाखेरिको बेलामा जति उपन्यासहरू, रानुका उपन्यास, गुलशन नन्दाका उपन्यास, कुशवाकान्तका उपन्यासहरूमा रुमलिरहेको बेलामा मेरो दाइका साथी इन्द्र काफ्ले जब त्यो निकोलाइ अस्त्रोवस्कीले लेखेको अग्नि दीक्षा भन्ने किताब ल्याएर पढ्न दिनुभयो, मक्सिम गोर्कीको, त्यतिखेर मैले हिन्दीमा पढेको थिएँ, मा आमा, त्यो भयो. अनि अब आन्तोन चेखवका युद्ध र शान्ति, अनि त्यो ऊहरू किताबहरू जुन जुन रुसी साहित्यका चाहिँ विश्वप्रख्यात कथाहरू, अनि ती रुसी साहित्यका, चिनी साहित्यका, लुसुन लेखेका किताबहरू, ती सबै पढ्दै जाँदाखेरि वैचारिक रूपले भित्रभित्रै म वामपन्थी भइसकेको थिएँ. म काङ्ग्रेससँग आबद्ध भए पनि पार्टीको सदस्यता चाहिँ लिएको थिइनँ, तर नेभीसँगमा आबद्ध थिएँ. अनि अब त्यसै गरी वैचारिक रूपले म, किनभने त्यहाँ पनि क्रान्ति, सशस्त्र क्रान्ति गरेको नेपाली काङ्ग्रेसले पनि, परिवर्तन हुनु आवश्यक छ भन्ने त्यो पनि छ. अनि मार्सको चेलो भनेर समाजवाद भनिया छ, त्यो काङ्ग्रेसको झन्डाको दोस्रो ताराको अर्थ समाजवाद हो. त्यतिखेर प्रजातन्त्र समाजवाद, राष्ट्रियता प्रजातन्त्र समाजवाद र धर्मनिरपेक्षता अथवा धार्मिक स्वतन्त्रता, अब त्यो चारवटा ताराको अर्थ जस्तै. अब त्यो समाजवाद चाहिँ के त, मासु भनेका को हुन्, मासु चेलो भन्नुभएको छ, मासु भनेका को हुन् त, अनि समाजवाद भनेको चाहिँ के हो त, अब त्यो बुझ्नु पऱ्यो. अनि मास चाहिँ जब पढ्न थाल्यो, मासलाई बुझ्नलाई एन्जेल्स पढ्नुपर्छ. एन्जेल्सले व्याख्या गरेको छ, मार्क्सले त थोरै थोरै हिन्ट्स मात्रै लेखेका छन्, तर मार्क्स लेखेको कुरालाई एन्जेल्सले व्याख्या गरेका छ, लेनिनले व्याख्या गरेका छ. अनि जब मार्क्सको पढ्दाखेरि एन्जेल्सको पढ्नु पऱ्यो, लेनिनको पढ्नु पऱ्यो. अनि त्यो त्यससँग चाहिँ वामपन्थी आन्दोलन, विश्वको चाहिँ यो वामपन्थी आन्दोलन सम्बन्धित भएर आउँछ. त्यसमा कोरियाका किम इल सुङ पनि जोडिन्छन्, के अरे भियतनामका हो काका पनि जोडिन्छन्, अनि अब धेरै, अब फिडेल क्यास्ट्रो, क्युबाका फिडेल क्यास्ट्रोदेखि धेरै वामपन्थी नेताहरू जोडिँदै जान्छ. कलेज छोडिसकेपछि नेभीसँग पनि छुट्टी नै हाल्यो. तर काठमाडौँ आएपछि चाहिँ अब लोकतन्त्र चाहिँ, अब यो पञ्चायती व्यवस्था ठिक छैन भन्ने त हामी भित्रबाट चाहिँ अनुभव गरिराखेका छौँ नि. पञ्चायत व्यवस्था स्वयंमा खराब हुँदैन, त्यो पनि हो, तर त्यसलाई चलाउने व्यक्तिहरूले खराब पार्छन्. त्यस्तै पञ्चायती व्यवस्था स्वयं सैद्धान्तिक रूपले खराब थिएन, अहिले पनि पञ्चायती व्यवस्था भारतमै चल्छ, पञ्चायतै भन्छ, त्यो गणतन्त्र मुलुक हो र पञ्चायत त्यहाँ पनि चलिरहेको छ. त इन्डिया यहाँबाट हराएर गयो, उहाँ सुरु भयो. जब उनीहरू रहिरहन्छन्
तबसम्म हामीले सही ढङ्गको विकास प्राप्त गर्न सक्दैनौँ भन्ने हामी कन्भिन्स थियौँ र त्यसकारणले चाहिँ हामी आन्दोलनमा लाग्यौँ. 46 सालको आन्दोलन पनि म हिँडेकै हुँ, सुटिङ पनि भइरहेको थियो. विजय पराजयको हामी आन्दोलन पनि गरिरहेको थियौँ. सुटिङमा हुँदा सुटिङमा, सुटिङ रोकेको बेलामा आन्दोलनमा कुदिहाल्थ्यौँ. अनि आन्दोलन सकियो. आन्दोलन सकिएपछि अलि स्वतन्त्र वातावरण भयो. लोकतन्त्र भनौँ, अब त्यतिखेर प्रजातन्त्र नै भनौँ, संवैधानिक राजतन्त्र सुरु भयो. संवैधानिक राजतन्त्रमा आएपछि अनि अलिकति खुब्लो खुल्ला भयो, खुल्ला वातावरण भएपछि त्यसपछि अनि मेरा बानेश्वरमा, पुरानो बानेश्वरमा बस्दा मेरा सबै साथीहरू जो जो हिजो आन्दोलनमा हिँडेका थिए, ती आन्दोलनमा हिँडेका नेपाली काङ्ग्रेसका पनि थिए, कम्युनिस्टका पनि थिए. ती कम्युनिस्टहरू साथीहरू, ती काङ्ग्रेसको साथीहरू सँगसँगै हुँदै म चाहिँ स्वतः चाहिँ वैचारिक रूपले अनि कम्युनिस्ट पार्टीमा आबद्ध भएँ र कम्युनिस्ट पार्टीको सदस्यता लिएरै त्यसमा घनीभूत रूपले पनि लागेँ. आन्दोलन गर्दैमा प्रजापतिसँग जान सक्ने कुरा चाहिँ होइन, किनभने त्यो त परिवर्तनको लागि हो. आन्दोलन त हामीले परिवर्तनको लागि गरेका हो. अनि त्यो त्यो ठाउँमा प्रज्ञा प्रतिष्ठानमा जान भनेर त गरेको होइन नि त, हामी त परिवर्तनको लागि गरेको हो. परिवर्तन हिजो अब वैचारिक रूपले म वामपन्थी हुँ भने हामीलाई चाहिँ अहिलेसम्म कहिले पनि प्रशिक्षण यसरी दिइएन कि हामी राजतन्त्रका हिमायती हौँ. यो सबै गफाडी कुरा हुन्. राजतन्त्रले दुइटैलाई प्रयोग गर्यो, काङ्ग्रेसले कम्युनिस्टको विरुद्धमा प्रयोग गर्यो है. अब काङ्ग्रेसलाई कम्युनिस्ट विरुद्धमा प्रयोग गर्यो, कम्युनिस्टले काङ्ग्रेसको विरुद्धमा प्रयोग गर्यो. राजतन्त्रले दुइटैले प्रयोग गरे. अब माओवादी आन्दोलनको बेलामा 52 सालदेखि माओवादी आन्दोलन सुरु भयो, त्यतिखेर चाहिँ अब सबैले सबैलाई प्रयोग गरे. राजतन्त्रले माओवादीलाई यो डेमोक्रेसीको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा प्रयोग गर्यो. माओवादीले छातीमा टेकेर टाउकोमा हान्ने भन्ने सिद्धान्त अनुसार छाती भनेका यी पार्टीहरू थिए र राजतन्त्र टाउकोमा हान्ने, उनी छाती टेक्नु थियो उनीहरूलाई. उनीहरूले काङ्ग्रेसलाई पनि प्रयोग गरे र कम्युनिस्टलाई, मतलब एमालेलाई पनि प्रयोग गर्यो, काङ्ग्रेसलाई पनि प्रयोग गर्यो. अब त्यस्तै उनीहरूले पनि, काङ्ग्रेसले पनि के भन्थ्यो भने कम्युनिस्ट भनेको त यस्तो पो हुन्छ त, एमाले पनि कहीँ कम्युनिस्ट पार्टी हो, यस्तो पनि कम्युनिस्ट पार्टी हुन्छ भनेर कम्युनिस्ट धज्जी उडाउँथ्यो एमालेको. अनि माओवादीलाई त आफ्नो स्वार्थको लागि उनीहरूलाई प्रयोग भयो. अनि यो पो त कम्युनिस्ट भने, अब होइन हो त्यो कम्युनिस्ट भने, त्यो त्यो पऱ्यो. त्यतापट्टि पनि कन्फ्युजन भयो मान्छेलाई. अस्तिको बेलासम्म चाहिँ के लाग्थ्यो भने पुरातन पन्थीहरूसँग हामीले सँगै बसेर काम गर्नु परेको छ, त्यस कारणले हामी पूर्ण क्रान्तिकारी हुन सक्दैनौँ, पूर्ण परिवर्तन गर्न सक्दैनौँ भनेर व्याख्या गरिन्थ्यो. कहिले माओवादीसँग, कहिले काङ्ग्रेससँग मिलेर, एमाले पनि एमालेसँग, कहिले काङ्ग्रेसले, कहिले उसँग, यसरी मिलेर सरकार चलाइरहेको अवस्थामा अथवा नेपाली काङ्ग्रेसले सरकार चलाएको अवस्थामा त हामी विपक्षमा थियौँ. हामीले त्यताबाट आशा गर्ने त कुनै कुरै भएन. र पनि पछि माओवादीले पनि बनायो, एमाले पनि अब त्यो संयुक्त सरकार भएको बेला पनि बनायो. र चाहिँ त्यो बनाउँदाखेरि त्यहाँ मान्छेहरू जुन गए, ती मान्छेहरू कस्तो गए भने हिजो राजतन्त्रका हिमायतीहरू, एक दलीय व्यवस्थाका हिमायतीहरू, जो हिजो नै खाँदा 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 टन्न भुँडी फुट्ने गरी खाएर बसेका मान्छेहरू फेरि तिनीहरू नै गए भने तिनीहरू, तिनीहरूको विचारै प्रगतिशील छैन है बाबा. उनीहरूको विचारै प्रगतिशील, त उनीहरूले प्रगतिशील कार्यक्रमहरू कसरी लगाउँछन्? त उनीहरूमा दिमागमा परिवर्तनशीलता, परिवर्तनको, देशको परिवर्तन अनुसारको चाहिँ कार्यक्रम ल्याउने क्षमता, ल्याकत र बुद्धि हुनु पऱ्यो. त्यो बुद्धि उनीहरूसँग छैन. अनि उनीहरूले त सधैँ एउटा के छ भने, हामी यी आन्दोलनकारीहरू जुन आन्दोलन गरेका छौँ ती चाहिँ गलत हुन् भन्ने उनीहरूलाई त सधैँ भित्रको रगतमा त उनीहरूको त्यो छ, त्यो डिजिज, त्यो जुन जुन कीटाणु छ उनीहरूको रगतमा, त्यो कीटाणु छ चाहिँ उनी न, म कसैको नाम लिन चाहन्न, तर उनीहरू नै तिनीहरू ल्याएर राख्ने हो भने त अनि तिनीहरूले तपाईँलाई सल्लाह गलत दिन्छन्, तपाईँ देशलाई आवश्यकता अनुसारको चाहिँ परिवर्तनको सल्लाह दिँदै दिँदैनन्. हामीले सामान्य विरोध गऱ्यौँ त्यतिखेर. त्यतिखेर चाहिँ यस कारणले हामी अल्म लियौँ कि
चाहिँ वास्तवमा मिलेर गरिरहेको छ उतापट्टिको कारणले यस्तो भयो होला भन्ने हामी सधैँ चाहिँ विपक्षको एमालेलाई भन्न गयो भने माओवादीको कारणले हो कि अथवा काङ्ग्रेसको कारणले हो कि उनीहरूले मानेनन् तपाईँलाई भनेर चाहिँ अब चाहिँ एउटा विचारको परिवर्तनशील मान्छेहरू जुन जानुपर्ने हो परिवर्तनशीलको खेमाको जानुपर्ने ती किन गएनन् भन्दाखेरि अब उनीहरूले चाहेनन् त के भने हामीले मात्रै गरेर नहुने भन्ने तर लान चाहिँ को भने आफ्नो वरिपरि आसेपासेहरूलाई लाने अनि तिनै अनि आफ्नो वरिपरिको आसेपासे देख्दा मुखुन्डो चाहिँ वामपन्थीको है तर आसेपासेहरू आफ्नो वरिपरि जो घुम्छन् आफ्नो पछि फेरि तालिबाड हिँड्छन् तिनीहरूलाई लिएर जाने